वक विथ डाक्टर केसी नाम दिइएको कार्यक्रम माइती घर मण्डलाबाट सुरु भई बानेश्वर पुगेर कोटसभामा परिणत भएको थियो। 16 दिन आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसी आफ्ना समर्थकसँगै सडकमा उत्रनु भएको हो। सरकारसँग 4 बुँदे सहमति भएपछि डाक्टर केसीले साउन 9 गते अनसन तोड्नु भएको थियो। अनसन तोडेको 5औँ दिन शनिबार डाक्टर केसी समर्थकसँग सडकमा देखिनु भएको हो। सभालाई सम्बोधन गर्दै डाक्टर केसीले स्वास्थ्य क्षेत्रको सुधारका लागि आफू जीवन पर्यन्त लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। चाहिँ गुणस्तरीय निशुल्क सस्तो र सुलभ शिक्षामा समान पहुँच होस्, पैसा बाधक नबनोस् र यो उनीहरूको वास्तवमा भनिदिएदेखि संविधानले दिएको नैसर्गिक अधिकार हो र त्यसैको प्राप्तिको लागि हामी लडिरहेका हौँ। तर के छ भनेदेखि लड्छौँ, फेरि सम्झौता हुन्छ, सम्झौता टुगिन्छ, उल्लङ्घन हुन्छ, फेरि यस्तै भयो। यसपालि पनि चाहिँ सम्झौतामा सहमतिमा केही उचित टुङ्गियो र त्यो सहमति चाहिँ मा टुङ्गियो, तर सहमति गरेको केही दिनमै उल्लङ्घन हुने सङ्केतहरू देखिराखेको छ। सिमसिम पानीमा नयाँ बानेश्वर अगाडिको सडकमा डाक्टर केसी समर्थकसँगै पलेटी कसेर बस्नु भएको थियो। केसीका समर्थकले प्लेकार्ड, ब्यानर र टाउकोमा पागल भनेर लेखिएको कफन बाँधेका थिए। केही दिन अघि मात्रै निजी मेडिकल सञ्चालकहरूले डाक्टर केसीसँग सरकारले गरेको सहमति खारेज गर्न माग गर्दै प्रदर्शन गरेका थिए। स्वास्थ्य क्षेत्रका विभाजित बनेर पालै पालो सडकमा उत्रिनुले नेपालको स्वास्थ्य क्षेत्र पनि नराम्ररी राजनीतिमा फँसेको प्रष्ट बनेको छ।